आज हामी यो तीनटा फर्मुला मार्फत चाहिँ ट्रिगोनोमेट्रीमा युज हुने कम्पाउन्ड फर्मुलाहरू मल्टिपल सब मल्टिपल एंगल्सहरूको चाहिँ फर्मुला कसरी डेरिभेसन हुन्छ भन्ने कुराको जानकारी लिन गइरहेका छौं। हामीसँग जम्मा तीनटा यो फर्मुला हामीले जान्यौं भने बाँकी रहेको सबै फर्मुलाहरू हामी डिराइभ गर्न सक्छौं। जस्तो sin a + b = sin a cos b + cos a sin b। त्यसै cos a + b भनेको cos a cos b - sin a sin b। त्यसै नै tan a + b को फर्मुला हुन्छ tan a + tan b / 1 - tan a tan b। यदि हामीलाई यो तीनटा मात्रै फर्मुला याद छ भने बाँकी रहेको सबै फर्मुलाहरू हामीले आरामसँगले चाहिँ डेरिभेसन गर्न सक्छौं। र सुरु गरौं। द sin सपोज हामीलाई चाहिँ sin 2a मल्टिपल फर्मुला चाहिँ हामीले निकाल्नु पर्ने छ। यसको फर्मुला हामीले डिराइभ गर्नुपर्ने छ भने यति बेला हामीले गर्न सक्छौं। जस्तो sin 2a भनेको sin 2a लाई हामी यसको फर्ममा sin a + b को फर्ममा हामी लेख्न सक्छौं। पहिले यो भनेको sin 2a भनेको sin a + a। अब यसको मतलब के भयो त भन्दाखेरि यो b भएको ठाउँमा पनि a नै आयो यहाँनेरि, हैन। जसको कारणले गर्दाखेरि अबको फर्मुलामा हामी के गर्न सक्छौं त भन्दाखेरि जहाँ यो फर्मुलामा b रहेको छ त्यो b मा लगेर चाहिँ हामीले a लगेर हाल्ने। भन्दाखेरि कस्तो आउने रहेछ त यसको फर्मुला भन्दाखेरि यसलाई फेरि एक्सपान्ड गर्दाखेरि sin a अब cos b हुन्थ्यो भने cos b को ठाउँमा पनि a नै आयो। सिमिलरली यहाँ पनि के भयो त भन्दाखेरि cos a sin पनि a नै आयो। भनेपछि जस्तो यहाँ b छ, यो b को ठाउँमा हामीले a युज गर्न सक्यौं। त्यस्तै यो a छँदैछ, यहाँ छुटे छ, यहाँ a छँदैछ। त्यस्तै गरेर यहाँ b छ भने यहाँ b को ठाउँमा पनि a, यो a को ठाउँमा पनि a छँदैछ। अनि अब यो कस्तो भयो त भन्दाखेरि sin a cos a प्लस sin लाई अगाडि लेख्दा sin a cos a। यो भएको कारणले गर्दाखेरि दुईटै sin a cos a भएकोले गर्दा हामीले डाइरेक्ट 2 sin a cos a लेख्न सक्ने भयौं। यसरी हामीले फर्मुला डिराइभ गर्न सक्ने हो। त्यस्तै गरेर cos 2a को फर्मुला हेरौं। cos 2a भनेको कति हुने रहेछ त भन्दाखेरि त्यस्तै गरेर cos 2 भनेको यहाँ पनि cos 2a को ठाउँमा cos a + a त्यो कारणले गर्दाखेरि cos a + a भनेको के भयो त भन्दाखेरि cos a cos b प्लस फर्मुला माइनस sin a। अब फेरि अर्को पनि sin a, यहाँ पनि हामीले a नै लेख्न सक्छौं। यहाँ पछि cos a - sin a sin a भयो। भनेपछि यो के भयो त भन्दाखेरि cos a * cos a भनेको cos स्क्वायर a माइनस sin a * sin a भनेको sin स्क्वायर a। अब बाँकी रहेको यसैलाई हामीले चाहिँ एक्सपान्ड गरेर चाहिँ जति पनि फर्मुला हामीले डिराइभ गर्न सक्ने भयौं। जस्तो यसलाई एक्सपान्ड गर्दाखेरि कति हुने भयो त भन्दाखेरि cos लाई sin को टर्ममा लानु पर्यो भने 1 - sin स्क्वायर a, यसलाई मात्र हामीले चेन्ज गर्दा -sin स्क्वायर a = 1 - 2 sin स्क्वायर a। यसरी हामीले चेन्ज गर्न सक्ने भयौं। त्यसै नै यसलाई यदि हामीले cos को फर्ममा लाने हो भने cos को फर्ममा लाँदाखेरि के हुने भयो त भन्दाखेरि अब यसलाई हामीले cos को फर्ममा लाँदाखेरि जस्तो cos स्क्वायर a - sin स्क्वायर a = अब cos स्क्वायर a माइनस अब sin स्क्वायर भनेको 1 - cos स्क्वायर a हो। अनि यो कति हुने भयो त भन्दाखेरि फेरि पनि ब्र्याकेट ओपन गर्दा cos स्क्वायर a -1 - प्लस cos स्क्वायर a भनेपछि यो भयो 2 cos स्क्वायर a - 1। यसरी हामीले चाहिँ सजिलैसँग चाहिँ sin र cos को लागि लिएर चाहिँ हामीले फर्मुला डिराइभ गर्न सक्यौं। sin 2a cos 2a को लागि। त्यसैगरी tan को लागि पनि हामीले चाहिँ चेन्ज गर्न सक्छौं। tan को लागि चेन्ज गर्दाखेरि हामीले कसरी गर्न सक्छौं त हेरौँ है त। जस्तो हामीसँग tan को फर्मुला छ tan a + b = tan a + tan b / 1 - tan a tan b छ भने अब यसलाई गर्दाखेरि के भयो त भन्दाखेरि tan 2a को फर्मुला हामीले डिराइभ गर्नुपर्ने भयो। tan 2a भनेको कति हो त भन्दाखेरि tan a + a = अब यसलाई हामीले फर्मुला लाँदाखेरि जहाँ a b छ त्यसको ठाउँमा a हालेको त हो यहाँनेरि। त्यसले गर्दाखेरि यसलाई हामीले भन्न सक्यौं tan a + tan a / 1 - tan a * tan a = कति भयो त यो भन्दा 2 tan a / 1 - tan स्क्वायर a। भनेपछि tan 2a को फर्मुला रहेछ tan 2a को हाम्रो फर्मुला बन्यो अब 2 tan a
बाई 1 माइनस टेन स्क्वायर ए। भनेपछि यसरी नै हामीले चाहिँ जति पनि फर्मुलाहरू छ हामी त्यसलाई डिराइभ गर्न सक्छौँ। जस्तै गरेर अब अर्को आयो हामीसँग सपोज tan 3a को फर्मुला निकाल्नु पर्ने हामीले tan 3a निकाल्नु पर्ने छ। अब tan 3a निकाल्नु पर्ने छ भने हामीले के गर्न सक्छौँ त यसलाई भन्दा tan 3a को ठाउँमा हामी यसलाई दुईटा ग्रुप बनाउन सक्छौँ। जस्तो tan 2a थियो भने 2a लाई हामीले a + a बनायौँ भने यसलाई हामीले tan 2a + a बनाउन सकियो हैन। अब यसलाई फेरि एक्सपान्ड गर्दा कति हुने भयो त भन्दाखेरि tan a को ठाउँमा 2a प्लस tan b अपन 1 माइनस tan a भनेको 2a अनि tan b भनेको tan a। यसरी चेन्ज गर्न सकियो। अब आकोलाई पनि फेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ यसलाई, किनभने tan 2a को फर्ममा त हाम्रो एन्सर होइन, a को फर्ममा लेख्नुपर्ने छ भने चाहिँ यसलाई के गर्न सकियो त भन्दाखेरि फेरि फर्दर चेन्ज गर्दा 2a को ठाउँमा हाल्ने। 2a को फर्मुला के छ हाम्रो भन्दाखेरि tan 2a भनेको 2 tan a अपन 1 माइनस tan स्क्वायर भनेपछि 2 tan a अपन 1 माइनस tan स्क्वायर a भनेको यो भनेको यतिको ठाउँमा आयो, बाँकी रह्यो प्लस tan a हैन डिभाइडेड बाइ अब यहाँ पनि त्यही हो 1 माइनस tan 2a भनेको के हो त भन्दाखेरि 2 tan a अपन 1 माइनस tan स्क्वायर a भनेपछि 2 tan a अपन 1 माइनस tan स्क्वायर a इन्टु पछाडिको tan a छँदैछ मल्टिप्लाई tan a मल्टिप्लाई भयो। अब बाँकी रह्यो के त भन्दाखेरि अब हामीले गर्न सक्ने भयौँ। अब यसलाई मैले यहाँबाट सुरु गरेँ, यति गर्दा कति आयो त भन्दाखेरि अलिकति क्लियरली बुझौँ। यसमा चाहिँ छ 2 tan a बाई 1 माइनस tan स्क्वायर a प्लस tan a हाम्रो न्युमरेटरमा छ भने डिनोमिनेटरमा छ 1 माइनस 2 tan a इन्टु tan a भनेको 2 tan स्क्वायर a अपन 1 माइनस tan स्क्वायर a यति छ। अब यसलाई सिम्प्लिफाई गर्दा कति हुन्छ त हाम्रो भन्दा अब यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि हामी एलसीएम लियौँ, माथि न्युमरेटरमा एलसीएम लिँदाखेरि 1 माइनस tan स्क्वायर a भयो। अब माथि कति हुने भयो त भन्दाखेरि 2 tan a प्लस tan a टाइम्स 1 माइनस tan स्क्वायर a। सिमिलरली अब डिनोमिनेटरमा पनि हामीले चाहिँ लियौँ, कति हुन्छ एलसीएम लिँदाखेरि भनेको एलसीएम त्यसको पनि फेरि त्यही हो 1 माइनस tan स्क्वायर a नै एलसीएम आउँछ। अब बाँकी रहन्छ कति त माथि भन्दाखेरि 1 माइनस tan स्क्वायर a आयो भने माथि रह्यो यता मल्टिप्लाई हुँदा 1 माइनस tan स्क्वायर a माइनस 2 tan स्क्वायर a भयो। भनेपछि अब यो यता माइनस भएकोले गर्दाखेरि के भयो त भन्दाखेरि यसले माथि मल्टिप्लाई गरेँ, यहाँ माइनस भएकोले गर्दाखेरि जस्ता जस्तै यो माइनस आयो त। भनेपछि अब हेरौँ त कति आउँछ त भन्दाखेरि 1 माइनस tan स्क्वायर a जुन डिनोमिनेटरमा छ यो पनि डिनोमिनेटर भएकोले गर्दा दुईटैलाई हामीले क्यान्सल गऱ्यौँ। अब बाँकी रह्यो कति त भन्दा हाम्रो बाँकी रहेको छ मैले यहाँनिर गरेँ, यहाँनिर बाँकी रहेको कति भयो त भन्दाखेरि न्युमरेटरमा रह्यो 2 tan a प्लस यो भित्र 10 ले मल्टिप्लाई गर्दा कति हुने भयो त भन्दाखेरि tan a 1 माइनस tan स्क्वायर a भयो माथि। अब मुनि रह्यो कति त भन्दा यसको मुनि रह्यो, यसको मुनि बाँकी रहन्छ, यसकोमा यहाँ मुनि रह्यो बाँकी, यसकोमा बाँकी रहन्छ 1 माइनस अब tan स्क्वायर a माइनस 2 tan स्क्वायर भनेको माइनस 3 tan स्क्वायर a बाँकी रह्यो। अब यो रह्यो कति त भन्दा यसको एन्सर कति रह्यो त भन्दाखेरि अब यसलाई फेरि माथि पनि ब्रेक गरौँ 2 tan a प्लस tan a माइनस tan क्यूब a बाई 1 माइनस 3 tan स्क्वायर a इक्वल्स टु कति आयो त भन्दाखेरि tan a 3 tan a माइनस tan क्यूब a अपन 1 माइनस 3 tan स्क्वायर a। हाम्रो tan 3a को फर्मुला रहेछ यति। हामीले यसरी चाहिँ फर्मुला डिराइभ गर्न सक्छौँ।
त्यसैगरी sin 3a र cos 3a को पनि फर्मुला त्यही आइडियाबाट हामी डिराइभ गर्न सक्छौं। जस्तो sin 3a को लागि त्यही आइडिया युज गरौँ। sin 3a भनेको sin 2a plus a। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुने भयो त भन्दा हामीले यसलाई सजिलो तरिकाले गर्न सक्छौं। sin a plus b को फर्मुला भनेको के हुन्छ त फर्मुला भन्दाखेरि sin a cos b plus cos a sin b। हाम्रो फर्मुला यो रह्यो, जहाँनिर चाहिँ a को ठाउँमा 2a छ भने b को ठाउँमा a रहेको छ। भनेपछि अब यसलाई फेरि हामीले एक्सपान्ड गरौँ। 2a लाई र यो cos 2a र sin 2a यो जम्मा दुईटालाई मात्रै हामीले एक्सपान्ड गर्दा पुगिहाल्छ, किनभने बाँकी सबै a को टर्ममा छ। बाँकी जम्मा दुईटा मात्रैलाई हामीले a को टर्ममा चेन्ज गर्ने, किनकि यिनीहरू 2a मा छ। भनेपछि यसलाई चेन्ज गर्दा sin 2a को फर्मुला के हुन्छ त भन्दाखेरि 2 sin a cos a इन्टु cos a जुन फर्मुलामै छ, प्लस अब यसलाई पनि एक्सपान्ड गरौँ। cos 2a भनेको केमा लाने त अब यसलाई भन्दाखेरि sin को फर्मुला भने sin कै टर्ममा लानु पर्यो भनेपछि sin cos 2a को sin को फर्ममा फर्मुला के छ भन्दाखेरि 1 minus 2 sin square a। अब यो भनेको cos 2a को फर्मुला यति भयो भने बाँकी रहेको छ sin a पछाडि। यसपछि फेरि अब यसलाई एक्सपान्ड गरौँ। यी 2 sin a cos a इन्टु cos a भनेको cos स्क्वायर a, प्लस अब यसलाई फेरि मल्टिप्लाई गरौँ। sin a ले दुईटालाई मल्टिप्लाई गर्दा sin a माइनस 2 sin स्क्वायर a इन्टु a भनेको sin स्क्वायर a र sin a भनेको sin क्युब a इक्वल्स टु कति आयो त भन्दाखेरि 2 sin। अब फर्मुला त sin को भनेपछि यसलाई पनि sin मा कन्भर्ट गर्नु पर्यो भनेपछि 1 माइनस sin स्क्वायर a cos स्क्वायर a भनेको 1 माइनस sin स्क्वायर a यसमा कन्भर्ट गर्यौं, प्लस sin a माइनस 2 sin क्युब a। त्यसैगरी अब यसलाई पनि हामी चेन्ज गर्दै जाउँ। अब यसलाई मल्टिप्लाई गरौँ भित्र 2 sin a इन्टु 1 भनेको 2 sin a, अब फेरि माइनस अनि 2 sin a इन्टु sin स्क्वायर भनेको 2 sin क्युब a, प्लस sin a माइनस 2 sin क्युब a। अब लाइक टर्म्सलाई एक ठाउँ, अनलाइक टर्म्सलाई एक ठाउँ राखौँ। 2 sin a र sin a लाइक टर्म्स, 2 sin a प्लस sin a भनेको 3 sin a माइनस यो पनि माइनस यो पनि माइनस हुन्छ 2 sin क्युब a 2 sin क्युब a भनेको माइनस 4 sin क्युब a। भनेपछि sin 3a इक्वल्स टु कति रहेछ त भन्दाखेरि 3 sin a माइनस 4 sin क्युब a। यसरी हामीले sin 3a को पनि फर्मुलालाई डिराइभ गर्न सक्ने भयौं। अब यसरी नै गएर अब cos 3a लाई पनि हामीले डिराइभ गरेर हेरौं। cos 3a लाई डिराइभ गर्दा हामीले हेरौं cos 3a इक्वल्स टु के हो त फर्मुला भन्दाखेरि यसलाई हामीले फेरि एक्सपान्ड गर्नु पर्यो, cos 2a प्लस a मा कन्भर्ट गर्ने। अब cos 2a प्लस a भनिसकेपछि हाम्रो फर्मुलामा जाने भयो। अब केमा कुन फर्मुला लान सकिन्छ भन्दाखेरि cos a प्लस b को भनेपछि cos a प्लस b भनेको कति हुन्छ त भन्दा cos a प्लस b भनेको cos a cos b माइनस sin a sin b। अब b को ठाउँमा a नै हो भने a को ठाउँमा 2a हो, हामीले यति लेख्नु पर्यो। अब यति गरिसकेपछि के हुन्छ त यो भन्दाखेरि cos 2a पनि cos के टर्ममा भनेपछि, किन cos को फर्मुला हामी निकाल्दै छौं भने cos के टर्ममा लेख्नु पर्यो cos 2a को पनि भनेपछि 2 cos स्क्वायर a माइनस 1 भनेको cos 2a अनि यो cos a भयो माइनस। अब sin 2a को फर्मुला cos को टर्ममा छैन, किनभने sin 2a को फर्मुला एउटै मात्र छ 2 sin a cos a भन्ने, चाहिँ त्यसैमा लेखिदिने 2 sin a cos a इन्टु sin a जस्ता तस्तै फेरि। अब यसलाई फेरि एक्सपान्ड गरौँ। अब यसलाई एक्सपान्ड गर्दा 2 cos स्क्वायर a इन्टु cos a भनेको 2 cos क्युब a माइनस cos a माइनस। अब 2 cos a एउटा मात्रै छ, बाँकी रह्यो sin a इन्टु sin a भनेको sin स्क्वायर a भयो। अब फेरि यसलाई त हामीले cos मा चेन्ज गर्न सक्ने भयौं, त्यो कारणले गर्दाखेरि अब बाँकी रहेकोलाई जस्ता जस्तै सार्ने मात्रै काम गरौँ। 2 cos क्युब a माइनस cos a माइनस 2 cos a
किनभने हाम्रो कसको फर्मुला चल्दैछ भने निकाल्दैछौँ भने कसकै टर्ममा लेख्ने हो, त्यसले गर्दाखेरि यो साइनलाई हामीले कन्भर्ट गर्यौँ 1 माइनस कस स्क्वायर ए। यो हामीले अगाडिकै क्लासहरुमा पनि जानिसकेको कुरा हो। कस साइन स्क्वायर ए इक्वल्स टु 1 माइनस कस स्क्वायर ए। अब यसलाई हामीले सिम्प्लिफाई गर्दै जाउँ 2 कस क्यूब ए माइनस कस ए माइनस 2 कस ए माइनस माइनस प्लस 2 कस क्यूब ए। अब यति गरेपछि हामीले के गर्न सक्ने हो त भन्दाखेरि हाम्रो फर्मुलालाई अब सम अप गरौँ। कति आउने हो त भन्दाखेरि 2 कस क्यूब ए र 2 कस क्यूब ए भनेको 4 कस क्यूब ए माइनस कस ए इन्टु 2 कस ए भनेको 3 कस ए हो। अब यो भनेको के को फर्मुला हो त भन्दाखेरि कस 3a इक्वल्स टु 4 कस क्यूब ए माइनस 3 कस ए। हामीले यसरी चाहिँ फर्मुलालाई हामीले डिराइभ गर्न सक्ने रहेछौँ ट्रिगोनोमेट्रीमा।